हेलो एभ्रिवान, नमस्ते। स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। तपाईहरुलाई चाहिँ मैले आज युट्युबले नयाँ अपडेट अनाउन्स गरेको बारेमा जानकारी गराउन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। यदि भिडियो मन परेछ भने भिडियोलाई लाइक पनि गरिदिनु होला। अनि फाइनली न्यू युट्युबरहरुको लागि चाहिँ युट्युबले न्यू अपडेट अनाउन्स गरेको छ। र तपाईहरुलाई थाहा नै होला अहिलेसम्मको युट्युब च्यानलमा मोनेटाइज गर्नको लागि चाहिँ 1000 सब्स्क्राइबर र 4000 आवर्स चाहिँ वाचिङ टाइम जस पुर्याउनु पर्थ्यो भनेदेखि हिजो युट्युबले मोनेटाइजको लागि नयाँ अपडेट दिएको छ, जसले गर्दा न्यू युट्युबरहरुको लागि चाहिँ च्यानल मोनेटाइज गर्न सजिलो भएको छ। सो अब कुरा गरौँ युट्युबले के नयाँ अपडेट गरेको छ। यस युट्युब अपडेट अन्तर्गत चाहिँ अझै अप्सन पाउन सक्नुहुनेछ। यदि तपाईँ सर्ट भिडियो बनाउनुहुन्छ भने र तपाईले 4000 आवर्स टाइम पुरा गर्नु भएको छैन भने अब तपाईँ सर्ट भिडियोमा लास्ट 90 दिनमा तपाईले 10 मिलियन चाहिँ भ्युज पुरा गरेर च्यानललाई मोनेटाइज गर्न सक्नुहुन्छ र इन्कम गर्न सक्नुहुन्छ, जसमा टोटल भ्युज इन्कमको 55% चाहिँ युट्युबले लिन्छ र तपाईले चाहिँ 45% तपाईले पाउनुहुन्छ। र तपाईँ सर्ट भिडियोमा म्युजिक पनि एड गर्न सक्नुहुन्छ र यसको कपिराइट आउँदैन। अब तपाईँ युट्युबमा पनि टिकटक जस्तै सर्ट भिडियो बनाउन सक्नुहुन्छ, राम्रो इन्कम कमाउन सक्नुहुन्छ। तपाईलाई मैले यस्तै अब जानकारीहरू गराउने नै छु भिडियोको बारेमा। आज तपाईलाई मैले युट्युबको नयाँ अपडेटको बारेमा जानकारी गराएँ। आगामी दिनहरुमा पनि तपाईहरुलाई यस्तै नयाँ अपडेटहरुको जानकारी गराउने छु। ल आजलाई यति नै, धन्यवाद।